र विशेष गरी मैले अस्ति सदनमा बोल्ने क्रममा माननीय केपी शर्मा ओलीजीले यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्दैन, यो भ्रष्टाचारीहरूको गठबन्धन हो भन्ने सन्दर्भमा तपाईँले विगततिर फर्किनुहोस्, तपाईँले विगतमा 3 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दा त्यहाँ भएका भ्रष्टाचारका काण्डहरू सयौँ काण्ड छन्, ती मध्ये यति ओबनी वाइडबडी बालवाटा जग्गा प्रकरण, गोकर्ण रिसोर्ट प्रकरण, त्यो सँगसँगै त्यसपछि चाहिँ स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार काण्ड र त्यो सँगसँगै पशुपतिनाथमा जलरी लाउँदा होइन सुन भनेर पित्तल लागेको काण्ड, जो 11 किलो चाहिँ सुन कम भएको जो प्रतिवेदन पनि आएको छ, महालेखाको प्रतिवेदन मैले यहाँ बोकेर आएको छु, महालेखाको प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ। मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ त, होइन त्यो सुन कसले खायो, नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनैपर्छ, तर व्यक्तिगत हिसाबले किचान गरिएको थिएन उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्त बताउने क्रममा यो विषयवस्तु उठाउनु भएको छ। तर तपाईँले जुन 11 किलोको कुरो गर्नुभयो, 11 किलो भनेर त तोकिएको छैन, त्यहाँ के भनिएको रहेछ भने जुन विवरण दिइएको छ त्यो विवरण प्राप्त नभएको, त्यो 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 परिणाममा सुन चाँदी के हो त्यो धातुजन्य पदार्थ त्यो प्रयोग नभएको भनेको यसको मतलब अनियमितता नै हो, यति नै भन्ने त रहेनछ। अरू प्रमाणहरू पनि छन्, यो अब मुद्दा पनि चलिरहेछ, यसको अख्तियारमा छानबिन पनि भइरहेछ, पछि मैले डिटेलमा बुझेँ होइन, त्यो बेलै मिडियामा आएका विषयवस्तु पनि हुने, त्यस कारण त्यहाँ हेर्दाखेरि 97 किलो मात्र भन्ने छ, 1 किलो के अरे 108 किलोको चाहिँ ऊ के अरे 107 किलो मिलाउने, तर 97 किलो मात्र चाहिँ भएको हुनाले त्यहाँ 11 किलो चाहिँ सुन भेटिँदैन भन्ने प्रतिवेदन छ। त्यो प्रतिवेदनलाई पनि अझै ठिक छ, त्यो ठिक हो बेठिक विषयवस्तु उठान भएका छन् होइन, तर चाहिँ सरकारको पालामा भए पनि स्वभावले केपिजीले खानु हो भनेको छैन, त्यो भन्या भएदेखि व्यक्ति हिसाबले किटान गऱ्यो अमर्यादित भयो संसदीय मर्यादा नाग्यो भन्न मिल्ने भयो, त्यसो हुँदा त केपी ओलीजीले 2 घन्टा लामो भाषणमा कति संसदीय मर्यादा उल्लङ्घन गर्नुभएको छ, तपाईँले हरेक 5 मिनटमा भेट्नुहुन्छ त उहाँले संसदीय मर्यादा उल्लङ्घन गरेको, उहाँले अरूलाई होच्याएको हेपेको मिथ्याङ्कहरू मार्फत जबरजस्त ढङ्गले यो सरकार काम नलागिन्छ भ्रष्ट छ ठगहरूको सरकार भने त्यस्तो भन्न पाइन्छ। मैले तपाईँले फेरि सुन्न सक्नुहुन्छ रेकर्ड, मैले त शिष्टतापूर्वक माननीय केपी शर्मा ओलीज्यूको नेतृत्व सरकार नेतृत्व पालामा भएका भ्रष्टाचारहरू को फेरिस्त बताएको हुनाले मैले कहीँ संसदीय मर्यादा उल्लङ्घन गरेको छैन, होइन संसदीय मर्यादा बरु उहाँले उल्लङ्घन गर्नुभयो, मेरो बोल्न पाउने अधिकार त मसँग सुरक्षित छ नि त, उठेका विषयवस्तुहरू क्लियर हुनुपर्छ हो, सत्य के हो सत्यको जगमा उभिएर चाहिँ छानबिन हुनु पर्यो र सत्य प्रमाणित हुनु पर्यो, ठिक छ 12 इन्च भने प्रमाणित हुन्छ, उठेका विषयवस्तुहरूको बारेमा राख्न नपाउनु संसद त हामीले हाम्रा विषयवस्तु राख्न पाउनु हाम्रो अधिकार हो, मैले आफ्नो अधिकारको प्रयोग गरे हौँ कसैको अधिकारमाथि चाहिँ भनेको हस्तक्षेप गरेर संसदीय समिति बन्नु पर्यो भन्ने हो, मेरो संसदीय छानबिन समिति नै बनाएर जाउँ र त्यो त्यहाँ सुनमा बदमासी भएको छ, बदमासी कसले गरेको छ त त्यो छानबिन समितिले पत्ता लगाउँछ है, जोखेसी थाहा भयो हो, जोखेसी थाहा हुन्छ, अहिले त त्यो टन्च भन्ने हुन्छ कति किलोको छ, सुन छ कि पित्तल छ कि अथवा तामा छ, त्यो चाहिँ लाउँदै टेक्नोलोजीको जमाना छ, त्यो लाउने बित्तिकै थाहा हुने हुन्छ, त्यस कारण उहाँहरू अलिक डराउनु भएको छ, डराएपछि चाहिँ मलाई के लागेको छ भने गडबडी छ भन्ने मेरो बुझाइ भयो, धन्यवाद।